अप्पर बडासिटोङ निवासी क्यान्सर रोगी बिरेन खवासको उपचारको निम्ति बडासिटोङ शिवशक्ति युथ क्लब एवं नेहरू युवा केन्द्र संगठन दार्जिलिङद्वारा 17 अनि 18 दिसम्बरको दिन 2 दिवसीय लात्ते भकुण्डो प्रतियोगिताको आयोजना गरी त्यसद्वारा संग्रह गरिएको रकम ₹18,000 अमरदीप परिवारको कोषाध्यक्ष रोशन थापाको हातमा हस्तान्तरण गरिएको जानकारी सुशील मुखियाले दिएका छन्। विशेष हामी अहिले यहाँ अप्पर बडासिटोङमा छौँ है। हामीले जुन बडासिटोङ शिवशक्ति युथ क्लब अनि नेहरू युवा केन्द्र संगठन दार्जिलिङले 17 र 18 जुन 2 दिवसीय फुटबल टुर्नामेन्ट गरेको थियौँ है, त्यसबाट जति पनि हामीले रकम अतिथिहरूबाट सङ्ग्रह भएको छ उक्त रकम हामीले अप्पर बडासिटोङ निवासी क्यान्सर रोगी भाइ बिरेन खवासलाई दिने जुन हामीले एउटा वचन गरेको थियौँ है, उक्त रकम आज हामीले यहाँ लिएर आएका छौँ। अनि हाम्रो यो आज हामी हाम्रो बडासिटोङ शिवशक्ति क्लबका हाम्रा सभापति भीम मङ्गलज्यू, म स्वयं मूल सचिव है, सहसचिव हाम्रो अमित खवासज्यू, अनि हाम्रो अम्बर आलेज्यू कोषाध्यक्ष हुनुभएको छ है। र आज हामीले जुन यहाँ हाम्रो भाइलाई है यो एउटा अमरदीप परिवारद्वारा उहाँको सहयोगको लागि जुन एउटा चिठी पठाउनु भएको थियो है, त्यसलाई हामीले सराहना गर्दै अहिले भाइ त यहाँ छैन है, बिमारी भाइ अहिले उपचारकै निम्ति भेलोरमै छ, र हामी अमरदीप परिवारका हाम्रा यहाँ सभापति हुनुहुन्छ है एलबी थापाज्यू, अनि केसियर यहाँ रोशन थापाज्यू, अनि हाम्रो प्रमुख सल्लाहकार डिआर सर यहाँ हुनुहुन्छ, र हामी उक्त रकम उहाँहरूलाई सुम्पिनेछौँ। र विशेष अझै हामी के भन्न चाहन्छौँ भने हामीले जुन 2 दिवसीय फुटबल टुर्नामेन्टमा जति पनि हामीलाई टिमहरू आएर है सहयोग गरिदिए उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि उक्त दिन फाइनलको दिन हामीले अतिथिहरू बोलाएको थियौँ है, अतिथिहरू जति पनि आए प्रमुख अतिथि रतन थापाज्यू, सभापति प्रदीप मङ्गरज्यू, विशिष्ट अतिथिमा हाम्रो विक्रम राईज्यू, एवं सबै सबैलाई हामी धन्यवाद भन्छौँ। अनि जो जो अतिथिहरू आउनु सकेनन् उहाँहरूले हामीलाई डोनेसनको रूपमा पठाउनु भएको थियो पैसा है, उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि उक्त दिन फाइनलमा फाइनल जितेर जुन क्राउड 6 जोगीघाटले है उहाँहरूले पनि हामीले जुन नगद राशि दिएको थियौँ त्यसबाट उहाँहरूले पनि डोनेसन स्वरूप 2,000 दिए है। अनि बेलुकी हौसी खेलाउँदा माथि आल हौसी कमिटीले पनि उहाँहरूले पनि 2,000 दिए, त्यो पनि हामीले यहाँ लिएर आएको छौँ। र जम्मा हामीले सङ्ग्रह गरेर 18,000 अहिले हामी यहाँ अमरदीप परिवार समक्ष दिइराख्नेछौँ। अनि उक्त भाइ रोगीको निम्ति है उक्त रोगीलाई यस रकम